यही वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि 1,53,118 जनाको उम्मेदवारी मनोनयन दर्ता भएको निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क। मतदानका दिन मुलुकभर सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन सरकारलाई आयोगको प्रस्ताव। विद्यमान राजनैतिक व्यवस्थाका विसङ्गति विरुद्ध संगठित भएको अटेरी समूह समेत चुनावी प्रतिस्पर्धामा चुनावको मुखमा मात्र क्रियाशील हुँदा दिगो वैकल्पिक शक्ति बन्ने आशंका। सुनसरीको इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिले अघिल्लो निर्वाचनमा गरेका बाजा पूरा नगरेको स्थानीयको गुनासो। विभिन्न योजना बाँडे पनि पूरा हुन सकेनन्। सशस्त्र द्वन्द्व सकिएको 1.5 दशक बितिसक्दा पनि द्वन्द्व पीडितको अवस्था फेरिएन। कर्णालीका द्वन्द्व पीडित महिला भन्छन् अधिकार र न्यायमा पहुँच स्थापित गर्न राज्य उदासीन। भारतमा जलवायु परिवर्तनको भयावह अवस्था देखा परेको भन्दै सरकारवालाद्वारा चिन्ता व्यक्त। र मुख्य प्रशिक्षक अल्मुताइरीले बन्द प्रशिक्षण छाडेर जान भनेपछि आफूहरू छाड्न बाध्य भएको। प्रशिक्षण छाडेका राष्ट्रिय फुटबल टोलीका खेलाडीहरूको स्पष्टोक्ति। 24औं खुला तथा उमेर समूह पौडी प्रतियोगिता यही वैशाख 22 र 23 गते हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। निर्वाचन आयोगले पछिल्लो तथ्याङ्क अनुसार यही वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि 1,53,118 जनाको उम्मेदवारी मनोनयन दर्ता भएको जनाएको छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले सो संख्यामा उम्मेदवारी मनोनयन दर्ता भएको जानकारी दिनुभयो। सहप्रवक्ता अर्यालका अनुसार आजसम्म 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई सम्पन्न भएको छ। हालसम्म 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिएको उहाँले जानकारी दिनुभयो। यस्तै स्थानीय तह निर्वाचनको मतदान हुने मिति वैशाख 30 गते शुक्रबारका दिन नेपालभर सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन सरकारलाई आयोगले प्रस्ताव गरेको छ। स्थानीय तह निर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न वैशाख 28 देखि 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकाले मतदान केन्द्र तोकिएका विद्यालयहरूका विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन समेत आयोगले सरकारलाई अनुरोध गरेको छ। विद्यमान राजनैतिक व्यवस्थाका विसङ्गतिप्रति असन्तुष्टि जनाउँदै अटेर गर्ने भन्दै पोखरामा शुरू भएको अटेरी अभियानबाट युवाहरूले संगठित रूपमा स्थानीय तहमा उम्मेदवारी दिएका छन्। मुलुकभर विभिन्न स्थानमा अभियानकै रूपमा चुनावी प्रतिस्पर्धा गर्ने गरी अभियान शुरू गरिएको अभियन्ताले बताएका छन्। चुनावको मुखमा मात्र वैकल्पिक शक्तिको रूपमा आउन चाहँदा सफल हुन नसकेको विगतको अनुभवका कारण यो अभियानप्रति पनि आशंका नै व्यक्त भएका छन्। पोखराका युवाले स्थानीय निर्वाचन लक्षित गरेर घोषणा गरेको अटेरी अभियानका तर्फबाट युवाहरूले विभिन्न जिल्लामा उम्मेदवारी दिएका छन्। अभियानमा संगठित भई 456 पालिकामा 6,372 जनाले उम्मेद्वार दिएको बताइएको छ। अभियानले मुलुकभर स्थानीय तहमा दललाई नभई उम्मेद्वारको क्षमता र गाउँ नगरमा पुर्याउन सक्ने योगदानका आधारमा मतदान गर्ने परिपाटी विकासको उद्देश्य राखेको छ। पोखरा महानगरपालिकामा प्रमुखको उम्मेदवारी दिएका अगुवा अभियन्ता गणेश पौडेल भन्छन्, राजनीतिक दलले गतिलो उम्मेदवार दिएनन् र उनीहरूलाई गतिलो उम्मेदवार दिन एउटा प्रेसर पनि एउटा क्रिएट हुन्छ। अब सफल हुन सकिएन, चुनाव जितिएन भने पनि, जस्तो कुनै एउटा पालिकामा मानव महानगर पोखरा महानगरपालिकामै गणेश पौडेलको कारणले कम्तीमा यहाँको ठुला दलहरूलाई गतिलो उम्मेदवार उठाउन बाध्यात्मकता सिर्जना गर्छन्, बाध्यात्मक अवस्था सिर्जना गर्छ नि। त्यो एउटा हाम्रो पहिलो सफलता हो। जितेपछि हुने दोस्रो सफलता हो। अघिल्लो पटक संविधान सभाको निर्वाचन र संघको निर्वाचनमा चुनावी प्रतिस्पर्धा गरेका विवेकशील र साझा पार्टी बीचको एकता भत्किएपछि परम्परागत दलहरूलाई चुनौती दिने नयाँ शक्तिहरू नै अलमलमा देखिएकाले वैकल्पिक शक्तिप्रति आशंका गर्नेहरू पनि छन्। तर सबै शक्ति र अभियानलाई त्यसै गरी हेर्न नहुने अटेरी समूहका अगुवा पौडेलको तर्क छ। उनले भने, नेपालमा 3 प्रकारको पोलिटिकल स्पेस छ। एउटा लेफ्टिस्ट छ, हैन, एउटा राइटिस्ट छ, डेमोक्रेटिक, र अर्को अल्टरनेटिभ भन्ने एउटा स्पेस पनि छ। बाँकी छ त कुरा। तीनवटा स्पेसमा कुनको बिगर स्पेस छ भन्ने कुरा कहिलेकाहीँ चुनावले मात्रै देखाउँदैन। अल्टरनेटिभ पोलिटिक्सलाई विश्वास मान्ने मान्छेहरूले भोटाल्ने ठाउँमै देखेनन् एउटा कुरा है।
त्यो कारणले पनि हाम्रा केही मुद्दाहरूले उहाँहरूले सम्बोधन गर्न खोजिएको हो। वियोगशील साझा लगायतका केही अल्टरनेटिभ पोलिटिक्स गर्नेहरूले अल्टरनेटिभ पोलिटिक्सलाई नै साबोटेज गरे होइन, त्यो गतिलो बनाएनन्, निष्कर्षमा लगेनन् भनेर हामीले उहाँहरूको केही मुद्दाहरूलाई पनि समावेश गरेका छौँ। चुनावका बखत फरक धारणा र भिन्न धारको वकालत गर्दै चर्चामा आउने समूह वा अभियानहरूले धैर्यता नगर्दा चुनावी सफलता हासिल गर्न नसकेको विज्ञहरूको भनाइ छ। पोखरा स्थित पृथ्वीनारायण क्याम्पसका राजनीतिक शास्त्र विभागका प्रमुख डाक्टर उमानाथ बराल परम्परागत राजनीतिक संस्कारले जरा गाडेको नेपाली मतदाता माझ कुनै पनि नयाँ शक्तिले विचारसँगै संगठन विस्तार नै गर्नुपर्ने सुझाव दिन्छन्। हो त्यो नो भोटको चाहिँ सेन्टिमेन्ट मात्रै उहाँले चाहिँ लिएको देखिन्छ। एउटा विकल्पमा एउटा एक्टिभिजम गरेर इस्युहरू जुन मुद्दाहरू उठाएर जनतासँग एकाकार हुँदै अगाडि बढ्नुपर्नेमा हाम्रोमा त्यो चाहिँ यो चुनावमा आउने त्यसपछि हराउने जुन परिपाटी छ त्यसले गर्दा सशक्त रूपमा त्यो वैकल्पिक राजनीति धारहरू तयार हुन नसकेको देखिन्छ एउटा भने। अर्कोतिर उहाँले धैर्यता संगठन निर्माणको धैर्यता पनि भएन। परम्परागत शक्तिहरूको कार्य सञ्चालनबाट असन्तुष्ट पक्ष नयाँ शक्तिको खोजीमा रहेको यथार्थ भए पनि नयाँ शक्ति वा समूह केका लागि हो भन्ने प्रश्न हुनुपर्ने युवाहरूले नै बताएका छन्। पोखराको बुढी बजार निवासी मोनिका राणा भाट भन्छिन्, लटेरी भनेर एकदमै धेरै टाइम भएको छैन नि त आएको। उहाँहरूले अब उहाँहरूको एक्सर्साइज त्यो कहिलेदेखि गर्नुभएको त्यो त थाहा छैन होइन, तर जित्नकै लागि चाहिँ अलि भनौँ न अलि धेरै टाइमदेखि अभियानहरू त्यसरी गरेर आउँदाखेरि चाहिँ स्ट्रङ हुन्छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाइक त्यो जित्ने चाहिँ उनीहरूले हो भन्ने मानसिकता चाहिँ मान्छेहरूमा छ। त्यो चाहिँ उहाँहरूको पब्लिकली नदेखेको उहाँहरूले पक्कै काम गर्नुभयो होला, तर पब्लिकली नदेखेको अथवा पहिल्यैबाट नभएको भएर चाहिँ त्यो मानसिकता चाहिँ जान नसकेको हो। केन्द्र प्रदेश र स्थानीय तहसम्म वर्चस्व राखेका र लामो समयदेखि राज्य सञ्चालनमा रहेका राजनैतिक दलको दबदबालाई हटाउन केही व्यक्तिको प्रयासमा मात्रै काफी नहुने जानकार बताउँछन्। यसका लागि स्थानीय आवश्यकता र सञ्चालन पद्धतिबारे विस्तृत जानकारी र उम्मेद्वारको क्षमता लगायत विषयले ठूलो अर्थ राख्ने उनीहरूको धारणा छ। चुनावी प्रतिस्पर्धामा उम्मेद्वार बन्न वा राजनीति गर्नका निम्ति दलकै छत्रछायामा रमाउने समाजमा राम्रो योगदान गरेका व्यक्तिलाई मौका दिने संस्कार आम मतदाताले समेत आत्मसात गर्नुपर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठका साथमा दिवा भट्टराई। सुनसरीको इटहरी उपमहानगरपालिकाका जनप्रतिनिधिले अघिल्लो निर्वाचनमा गरेका बाचा पूरा नगरेको स्थानीयले गुनासो गरेका छन्। समृद्ध इटहरीको नारासहित शहरका मुख्य स्थानमा आकाशे पुल निर्माण गर्ने, बजार र बस्तीलाई बाढीको जोखिमबाट जोगाउने लगायत योजना बाढी पनि पूरा हुन सकेको पाइँदैन। अघिल्लो निर्वाचनमा एमालेका तर्फबाट उम्मेद्वार द्वय द्वारिकालाल चौधरी र लक्ष्मी गौतमले स्थानीयलाई समृद्ध इटहरीको सपना बाँडेका थिए। समृद्ध इटहरी निर्माणका लागि सूर्यमा मतदान लेखिएको एमालेको रातो घोषणा पत्रलाई जनताले अनुमोदन पनि गरे, तर मेयरमा निर्वाचित चौधरीले आफ्नो 5 वर्षीय कार्यकालमा घोषणा पत्र अनुसार काम गर्न नसकेको अधिकांशको गुनासो छ। स्थानीय आवश्यकता अनुसार सडकको सरसफाई, अल्पकालीन र दीर्घकालीन महत्त्वका योजना, आकाशे पुल निर्माण जस्ता घोषणा पत्रमा उल्लेखित महत्त्वपूर्ण काम हुन नसकेको नागरिक समाजका अगुवा राजु केसीको तर्क छ। स्थानीय सरकार बन्दैछ, स्थानीय सरकारले आफ्नो चाहिँ विशेष खालको अधिकार लिएर आउँदैछ र यसले केही गर्न सक्छ भन्ने खालको ठुलो एउटा विश्वास थियो क्या। त्यो विश्वास अनुसार चाहिँ काम हुन नसकेको हो। उहाँसँग भएका अल्पकालीन दीर्घकालीन योजनालाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू देख्न सकिएन। 1 वर्षमा यो गर्छु, 2 वर्षमा यो गर्छु, 3 वर्षमा यो गर्छु, 4 भन्ने खालको देखिएन। संघीय सरकारकै बजेटमा विराटनगरको रानीदेखि किमाथाङकासम्म 6 लेनको सडक अन्तर्गत इटहरीमा सडक पूर्वाधार बने पनि अन्य पूर्वाधार भने बन्न सकेको छैन। घोषणा पत्रको 21 नम्बर बुँदामा नगरभित्रका खोला तथा पानीको भाग छुट्याई आवश्यक स्थानमा तटबन्ध निर्माण तथा बजार र बस्तीलाई बाढीको जोखिमबाट जोगाउने विषय समावेश गरिएको थियो। नगरवासी समेत जननिर्वाचित जनप्रतिनिधि आएपछि इटहरीलाई बाढीको जोखिमबाट जोगाउनेमा ढुक्क थिए, तर अहिले कुनै पनि बाचा पूरा नभएको र अस्तव्यस्त सडकले इटहरीको सौन्दर्यलाई पनि बिगारेको स्थानीय मतदाता पवित्रा खनालको गुनासो छ। अब भन्दाखेरि अब आकाशे पुल बनाउने, यहाँनिर अब विकास गर्ने, अब हरेक कुरामा भन्ने चाहिँ नाराहरू अब प्रचारहरू चाहिँ भयो चुनाव अगाडि। अब अहिले चाहिँ खासै केही हामीलाई त्यस्तो सुविधा त्यस्तो अब सहजता भयो जस्तो चाहिँ मलाई अनुभव छैन। पछिल्लो 5 वर्षमा इटहरीले विकासको सिनकै नभाचेको भने होइन। उपप्रमुख लक्ष्मी गौतमले कम्तीमा 1
130 किलोमिटर सडक कालोपत्रे गरिएको, सामुदायिक शिक्षामा आमूल परिवर्तन, स्वास्थ्यमा पहुँच, न्याय निरूपण जस्ता जनताका आधारभूत आवश्यकता पूरा गर्न सफल भएको दावी गरिन्। नयाँ मतदाताका रूपमा पहिलो पटक मतदान गर्न लागेका इटहरी 2 का नीरज शर्मा पनि जनप्रतिनिधिबाट स्थानीय तहका केही न केही काम भने भएको दावी गर्छन्। मेरो वडाको कुरामा चाहिँ मैले चाहिँ त्यो अनुसारको विकास पाएँ। जबकि हाम्रो कच्ची बाटोहरू थियो, मेरो घर अगाडिको बाटोहरू पनि योभन्दा अगाडि धेरै सरकारहरू बने। अब हिलोमा त्यति भाँसिएर हिँड्नुपर्ने एकदमै प्रब्लमहरू हुन्थ्यो। अब त्यो बाटोहरू बन्ने त मेरो मात्रै होइन, कच्ची बाटोहरू धेरै मर्मत भयो, जनतालाई धेरै राहत महसुस भएको छ र म चाहिँ खुसी छु एकदमै। मेयर चौधरीको कार्यकालमा इटहरीमा संस्थागत भ्रष्टाचार मौलाएको स्थानीय डिलिराम दाहालको तर्क छ। नगर कार्यपालिकाले योजना बनाउँछ, नगर कार्यपालिकाको उपमेयरले अनुगमन गर्ने अनि उपमेयरले नेतृत्व गरेको समितिले फरसट गर्ने भने त्यो भन्दा ठुलो संस्थागत भ्रष्टाचार कहाँ हुन्छ? स्थानीय तहमा भ्रष्टाचार भयो भनेर चाहिँ किन महालेखाले नै भन्यो, महालेखाले नै भन्यो, सरकारले बुझायो, तर किन भयो भनेर उसले पनि भने। हामीले एनालाइसिस गरेको चाहिँ संस्थागत भ्रष्टाचार यसरी भएको। विवादास्पद अभिव्यक्ति र ठाडो स्वभावका कारण चर्चामा प्राय आइरहने मेयर द्वारिकालाल चौधरी यो पटक उम्मेद्वारको रेसमा छैनन्। उनको कार्यशैली र उपमहानगरको परिणामका आधारमा नै चौधरी आफ्नै पार्टी एमालेको पनि रोजाइमा पर्न नसकेको सरोकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि सुम्निमा चामलिङका साथमा अनिल परियार, इटहरी, सुनसरी। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचनका लागि दलहरूले काभ्रेमा चुनावी अभियान शुरू गरेका छन्। स्थानीय तहका विभिन्न पदमा उम्मेदवारी दर्ता गराएका दलहरूले घर दैलो अभियान शुरू गरेका हुन्। काभ्रेबाट सहकर्मी नगेन्द्र अधिकारीको रिपोर्ट। धुलिखेल नगर प्रमुखका प्रत्याशी समेत रहेका एमाले काभ्रेका अध्यक्ष अशोक ब्यान्जुले 13वटै स्थानीय तहमा सरकारमा रहँदा आफूले गरेका काम र आगामी दिनमा गर्ने कामका योजना सहित जनताको माझ गएको बताउनुभयो। हामी के गर्छौं त्यो विषयमा हामी छलफल ज्यादा जनताको बीचमा पुर्याउँछौं। हामीले हिजो के गर्यौं, त्यसमा हाम्रा उपलब्धिहरू के हुन् र राष्ट्रिय राजनीतिमा नेकपा एमालेले खेलेको भूमिकालाई सबै जनताहरूको बीचमा सुसूचित गराउने उद्देश्य सहित हामी अगाडि बढेका छौं। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा पछौटेपनमा रहेको नेपालको विकासलाई स्थानीय राजनीतिक अधिकार जुन संविधानले दिएको छ त्यसलाई सुनिश्चित, व्यवस्थित, पारदर्शी, जवाबदेही र उत्तरदायीपूर्ण बनाउने उद्देश्यका साथ हाम्रो निर्वाचन अभियान सुरु भएको छ। जनताका मनोभावनाहरू बुझ्ने, जनताका आवश्यकताहरू पहिचान गर्ने र त्यसलाई व्यवस्थित गर्ने कुरामा नेकपा एमाले योजना सङ्कलन, योजना व्यवस्थापनका कुरादेखि लिएर किन नेकपा एमाले को विजय जरुरी छ भन्ने विषयको औचित्य साबित गर्ने गरी जाने हाम्रो अभिप्राय छ। नेपाली कांग्रेसका तर्फबाट बनेपा नगर प्रमुखका प्रत्याशी शान्तिरत्न साक्यले निर्वाचन परिचालन लगायतका समितिलाई पूर्णता दिएर घर दैलो कार्यक्रम सुरु गरेको बताउनुभयो। यो निर्वाचन कमिटीहरू नगर समितिलाई फुल फ्लेजमा अगाडि बढाउनको लागि फुल बडी मिटिङबाट चाहिँ आज निर्वाचन परिचालन समिति हाम्रो नगर सभापति महेश कर्मचारीज्यूको नेतृत्वमा उहाँको अध्यक्षतामा चाहिँ यो गठन गरिसकेका छ। प्रचार प्रसार समितिको अफिस पनि आज नगर सभापतिकै हातबाट चाहिँ यो हाम्रो अफिस चाहिँ उद्घाटन पनि भइसकेको अवस्था छ र अब कार्यक्रमलाई अगाडि टोलमा वडामा लानको लागि हामीले कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ। आजभन्दा धेरै अगाडिदेखि नै 1-2 हप्ता अगाडिदेखि नै हाम्रो वडा कमिटीका साथीहरू चाहिँ टोलमा चाहिँ पुगेर भोट माग्ने काम चाहिँ सुरु गरिसकेको अवस्था पनि छ। यो जानकारी पनि गराउन चाहन्छु। काभ्रेका 13वटै स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीले गठबन्धन गरेका छन् भने एमाले, राप्रपा, नेमकिपा लगायतका दलहरू र केही स्वतन्त्र उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन्। 13 स्थानीय तह र 135 वडाका 701 पदका लागि 2773 जना प्रतिस्पर्धामा छन्। आयोगले तय गरेको निर्वाचन तालिका अनुसार कार्यक्रम सञ्चालन भइरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। काभ्रेमा राष्ट्रिय मान्यता प्राप्त 630 दल दर्ता भएका छन्। 189 मतदान स्थलका 381 मतदान केन्द्रमा 3,03,650 मतदाता सहभागी हुँदैछन्। सत्तारूढ गठबन्धनले 7 प्रदेशमा आयोजना गर्ने भनेको चुनावी सभा नगर्ने भएको छ। आवश्यकताका आधारमा गठबन्धन दलले स्थानीय तहमै सभा आयोजना गर्ने गरी तालिका संशोधन गरेको छ। स्थानीय तह निर्वाचन नजिकै गर्दा सिट बाँडफाँडमै अल्झिएको गठबन्धनले काठमाडौँमा एउटा मात्रै चुनावी सभा आयोजना गर्ने भएको हो। गठबन्धनले 23 गते काठमाडौँमा संयुक्त चुनावी सभाको आयोजना गरेको आन्तरिक तयारी तथा अनुगमन समिति सदस्य सचिव केशव राज जोशीले बताउनुभयो। यसअघि गठबन्धनले 7 प्रदेशमा आइतबारबाट 22 गतेसम्म चुनावी सभा आयोजना गर्ने तयारी गरेको थियो।
मोरङको विराटनगर महानगर र केराबारी गाउँपालिकाको गरी उपप्रमुख सहित 9 जनाको उम्मेदवारी खारेज भएको छ। विराटनगर महानगरमा स्वतन्त्रबाट उपप्रमुखमा उम्मेदवारी दिनुभएकी सदिना खातुनको उम्मेदवारी खारेज भएको प्रमुख निर्वाचन अधिकृतको कार्यालय विराटनगरका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले बताउनुभयो। यस्तै महानगरको वडा नम्बर 4 को जनता समाजवादी पार्टीका दलित महिला सदस्य रचना पासवान, वडा नम्बर 6 को लोकतान्त्रिक पार्टीका दलित महिला सदस्य आशा पासवान, वडा 11 को पिछड़ा वर्ग अनुसार दलित जनजाति पार्टीको महिला सदस्य दीपा सहनीको उम्मेदवारी खारेज भएको उहाँले बताउनुभयो। महानगरको वडा नम्बर 12 को वडा सदस्यमा उम्मेदवारी दिएका लोकतान्त्रिक समाजवादी पार्टीका सदावृक्ष महतो र पिछड़ा वर्ग अनुसार दलित जनजाति पार्टीका देवनारायण मुसरको उम्मेदवारी खारेज भएको हो। यस्तै महानगरको वडा नम्बर 13 को महिला सदस्यमा उम्मेदवारी दिएकी जनता समाजवादी पार्टीकी विमलादेवी पौदार र वडा नम्बर 11 मा जनमत पार्टीबाट वडा सदस्यका उम्मेद्वार राजेश प्रसाद यादवको उम्मेदवारी खारेज भएको छ। यस्तै केराबारी गाउँपालिकाको वडा नम्बर 1 मा एमालेबाट महिला सदस्यमा उम्मेदवारी दिनुभएकी पवित्रा लिम्बुको उम्मेदवारी खारेज भएको निर्वाचन अधिकृत भानुभक्त उपाध्यायले बताउनुभयो। उहाँले लिम्बू महिला स्वास्थ्य स्वयंसेविकामा कार्यरत रहेको उजुरी परेकाले छानबिन गरेपछि उम्मेदवारी खारेज गरिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सशस्त्र द्वन्द्व सकिएको 17 वर्ष भइसक्दा पनि द्वन्द्व पीडित, त्यसमा पनि अझ महिलाहरूको जीवनमा कुनै तात्विक परिवर्तन हुन नसकेको गुनासो बढिरहेको छ। केही महिलाले मूलधारमा आफूलाई स्थापित गरिसके पनि कर्णाली प्रदेशका कालीकोट, दैलेख, जुम्ला, सल्यान लगायतका विकट जिल्लाका महिलाहरू कतिपय अधिकारबाटै वञ्चित भएको उनीहरूको भनाइ छ। उनीहरूले विकट क्षेत्रका महिलाहरूलाई मूलधारमा ल्याई अधिकार र न्यायमा पहुँच स्थापित गर्न राज्य उदासीन रहेको गुनासो गरेका छन्। 10 वर्ष जनयुद्ध भयो, दुखीलाई सुखी बनाउने हैन, गरिबलाई धनी बनाउने भन्ने तिनीहरूको अब थियो नि त्यतिखेरको आवाज। भनेपछि अहिले आफू धनीमा झन् धनी भइरहेछन्, गरिबलाई गरिब अझै तल पारिरहेछन्। अब द्वन्द्व पीडित महिलाहरूलाई कहीँ न कहीँ स्थान दिन पर्यो हैन, र पुरुष र महिलामा भेदभाव अझै पनि किन भइरहेछ, महिलाहरू हामी पनि लड्न पर्छ। जुम्लाकी सुमन बस्नेतले भने जस्तै द्वन्द्व पीडित महिलालाई पनि राज्यको मूलधारमा आउने वातावरण निर्माण गर्नुपर्ने आवाज पछिल्लो समय बुलन्द बन्दै गएको छ। विशेषतः सशस्त्र द्वन्द्वकालमा विद्रोहमा सहभागी लडाकु, श्रीमान अनि सन्तान गुमाएका तथा अन्य विविध कारण प्रभावित महिलालाई राजनीतिक, सामाजिक, आर्थिक लगायतका अधिकार र न्यायमा पहुँच स्थापित गर्न राज्य उदासीन रहेको उनको गुनासो छ। कालीकोटकी जयपुरा विकट राज्यले आफूहरूलाई आश्वासन दिने भन्दा बढी केही गरेको गुनासो गर्छिन्। केही रोजगारमा हाल्छौं, केही गर्छौं भनेर पल चाहिँ उठाउँछन् अनि पछि के भन्छन् भने के अब सेवा सुविधा एउटा सामान्य सिफारिस बनाउनलाई पनि गर्छौं भन्नेमा चाहिँ गर्नेवाला कोही छैनन्। सशस्त्र द्वन्द्वकै बेला श्रीमान गुमाएकी कृष्णमाया रावतले आफू जस्तै द्वन्द्व प्रभावित महिलालाई राज्यले मूलधारमा ल्याउन र न्याय सुनिश्चित गर्न सबैभन्दा पहिले सत्य निरूपण आयोगलाई सक्रिय र प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएकी छिन्। एउटा विधवा महिला हौं, हामी सानो उमेरमा विधवा भयौं, 12-13 वर्षकै उमेरमा विवाह गरियो। सानो अलि पिछडिया जिल्ला भए हुनाले अब दुर्गम ठाउँ छन् हाम्रो। त्यही भएर अरू भन्दा पनि राज्यबाट अब हाम्रो आयोग सत्य निरूपण तथा आयोगहरूमा पनि हाम्रो शान्ति समितिले हाम्रो मुद्दा दर्ता गरे भन्ने भयो, तर हाम्रो अहिलेसम्म त्यहाँ दर्ता भएको पनि केही सुनवाई भएको छैन, परिचय पत्र पनि पाएका छैनौं आजसम्म। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत द्वन्द्व पीडितका उजुरी संकलन गरी न्याय दिलाउने भनेको सरकारले अझैसम्म पनि उक्त कार्य गर्न नसक्दा आफ्ना मुद्दा मात्रै होइनन्, पाउनुपर्ने सेवा सुविधा र अधिकारबाट समेत वञ्चित भएको महसुस दैलेखकी रत्ना रेग्मीले पनि गरेकी छिन्। उनी भन्छिन्, मेरो श्रीमान टिचर हुनुहुन्थ्यो, स्कुलमा पढाइरहेको बेलामा पीडित पक्षले अपहरण गरेर लगिसकेपछि 2061 साल पुसको माघ 5 गते मलाई घरबाट गिरफ्तार गरिएको थियो। त्यसपछि 62 भदौ 20 गते मेरो श्रीमानको हत्या भएको थियो। मेरो घरमा ससुरा पनि जेल खानुभयो, मेरो जेठाजुलाई पनि 83 दिन जेलमा हालियो। शान्ति सम्झौता भएको 15 वर्ष पुग्दा पनि अहिलेसम्म हामीलाई कुनै शहीद र घाइते अपाङ्गहरूको खोजी गरेको छैन। जो हामीले सत्य निरूपण मेलमिलाप आयोगमा उजुरी दर्ता गरेका थियौं, त्यो उजुरीहरू ओझेलमा पारिएको छ। सरकारले द्वन्द्वमा ज्यान गुमाएका परिवारका लागि 10 लाख राहत रकम दिने घोषणा गरेको थियो। त्यो राहत केहीले पाएका छन्,
त केहीले अझै पाउन सकेका छैनन्। तर राजनीतिक दल र सरकारले राहतको सट्टामा वा अब दिन्छौं भन्ने आश्वासनमा आफूहरूलाई अन्य सेवा र अधिकारबाट वञ्चित गराएको सल्यानकी जमुना डागीको गुनासो छ। श्रीमान गुम्नु भयो, छोरा गुम्नु भयो, छोरी गुम्नु भयो, त्यो 10 लाखले उहाँको छोरा र श्रीमान ल्याउनुहुन्छ भने चाहिँ हामी त्यसमा उहाँलाई नै दिन तयार छौं। तर सुन्नुपर्ने राज्यले हाम्रो कुरा सुनाइ होस् र सम्बन्धित ठाउँमा पुगोस्। स्थानीय प्रदेश र संघीय सरकारले द्वन्द्व पीडित महिलाको वर्तमान अवस्था र सवाल उजागर गर्न र पहिचान गरिएका सवालहरू कार्यान्वयन प्रक्रियामा लैजान कुनै ठोस पहल गर्न नसकेको गुनासो द्वन्द्व पीडित साझा चौतारी कर्णाली प्रदेशकी संयोजक शीतल सिंह राठौरको छ। अब गर्यो सुनायो त्यो सुन्ने काम हुँदैन, सुन्छन् उडाइदिन्छन् हैन। हाम्रो बोल्ने काम मात्रै हुन्छ, सुन्ने काम हुँदैन। त्यो सुनेका कुरा कार्यान्वयन पनि हुँदैनन्। यही देशको हामी नागरिक हौं, यही देशको हामी एउटा प्रतिनिधि हौं र हामीले द्वन्द्व पीडितलाई केही गर्नुपर्छ भन्ने उहाँले सोच्नुपर्छ, गर्नुपर्छ। महिला केन्द्रित सत्य, न्याय, परिपूरण र आत्मसम्मान सुनिश्चित गर्नका लागि काम गर्न सरकार चुकेकाले अब नेतृत्वमा आउने जनप्रतिनिधिले महिला मैत्री दृष्टिकोण अवलम्बन गर्नुपर्ने राठौरको तर्क छ। हामीलाई सत्य पनि चाहियो, न्याय पनि चाहियो हैन, आत्मसम्मान पनि चाहियो, परिपूरण चाहियो। र हामीले के भन्छौं भनेपछि परिपूरणको पाटो अगाडि ल्याएपछि द्वन्द्व पीडितको अवस्था कस्तो छ त? द्वन्द्व पीडितको अवस्था हेरेर परिपूरणको व्यवस्था राज्यले गरिदियो भनेपछि अनि हामीलाई पनि हो सरकारले गर्दैछ भन्ने पनि हामीलाई लाग्ने, सरकारले पनि गरे जस्तो भने काम पनि देखिने। दिगो शान्ति र द्वन्द्व प्रभावितहरूको न्यायको सुनिश्चिततासँगै महिला अनि पिछडिएका समुदायलाई राज्यको मूलधारमा ल्याउनु सरकारको दायित्व हो। तर पीडितहरूले महसुस गर्ने गरी सो कार्य हुन सकेको छैन। सशस्त्र द्वन्द्वका बेला एकैसाथ सँगै युद्धमा होमिएका एक तहका व्यक्तिहरू सत्तामा पुगिसकेको अवस्थामा पनि अझै भुइँ मान्छेकै हैसियतमा रहेका पीडितको समस्या किन समाधान भएनन् त? कर्णाली प्रदेशकी पूर्व मन्त्री एवं माओवादी केन्द्रकी वर्तमान अध्यक्ष विमला केसी भन्छन्, त्यहाँ पनि क ख ग घ वर्ग छ, त्यो वर्गभित्रका सबै साथीहरूलाई सम्बोधन गर्न सकिएको छैन। दर्ता प्रक्रियामा छुटेका साथीहरूलाई सम्बोधन गर्न सकिएको छैन। प्रक्रियाका नाममा छुटेका साथीहरू, खास छुटेका साथीहरू आउन सक्ने अवस्था बनेको छैन। प्रक्रिया पनि अलि जटिल र झन्झटिलो भएको कारणले द्वन्द्व पीडित सबै खालका साथीहरू आइपुग्नु भएको छैन। द्वन्द्व प्रभावित महिलाका प्राथमिकता र आवश्यकतालाई परिपूरणको माध्यमबाट पूरा गर्न उचित विकल्प खोज्नु मात्र नभई उनीहरूलाई मूलधारमा ल्याउन पनि राज्य जिम्मेवार हुनै पर्छ। तर सशस्त्र द्वन्द्व सकिएको 1.5 दशक भइसक्दा पनि द्वन्द्व पीडितको जीवनमा परिवर्तन ल्याउन नसक्नु चाहिँ द्वन्द्वको राप छिचोलेर अहिले सत्तामा पुगेकाहरूको असफलतासँग जोडिएको टिप्पणी भएका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। अब केही समाचार संक्षेपमा। नेपाल वायु सेवा निगमको वाइड बडी विमानले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज परीक्षण उडान गरेको छ। त्रिभुवन विमानस्थल काठमाडौँबाट उडान भरेको विमान साँझ 5:30 बजे भैरवामा ल्यान्ड भएको थियो। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले रात्रिकालीन उडान गर्न मिल्ने 7वटा विमानस्थल 18 घण्टा खुला गर्ने भएको छ। वायु सेवा सञ्चालकहरूले भने यसैका आफ्ना तालिका संशोधन नगरिकन नयाँ तालिका लागू गर्न नसक्ने बताएका छन्। रेड पाण्डा संरक्षणमा महत्वपूर्ण योगदान पुर्याए बापत संरक्षण कर्मी सोनाम टासी लामाले प्रतिष्ठित हविटली अवार्ड प्राप्त गर्नु भएको छ। सुनसर स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुल आमदानीको 80% राजस्व रकम चुहाड भइरहेको उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले बताउनु भएको छ। पछिल्लो पटक नेपालमा 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल चेम्बर अफ कमर्सले अर्थमन्त्री जनार्दन शर्मासँग भेट गरी गाँजा खेतीलाई कानूनी मान्यता दिन आग्रह गरेको छ। अध्यक्ष राजेन्द्र मल्ल नेतृत्वको चेम्बर पदाधिकारी टोलीले शर्मासँग मन्त्रालयमा आज छलफल गरेको हो। गाँजाबाट औषधि तथा कपडा पनि बनाएर निर्यात गर्न सकिने भन्ने अध्यक्ष मल्लले गाँजा खेतीलाई व्यापार घाटा कम गर्ने विकल्पका रूपमा लिनुपर्ने उल्लेख गर्नुभयो। व्यापार घाटा कम गर्नका लागि निर्यात प्रवर्धनमा सहुलियत दिनुपर्ने अध्यक्ष मल्लको भनाइ छ। सो क्रममा अर्थमन्त्री शर्माले मुलुकको आर्थिक विकासका लागि सरकार र निजी क्षेत्रले सहकार्य गर्नुपर्नेमा जोड दिनु भएको थियो।
शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 20.0 अङ्कले घटेर 2356.17 अङ्कमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 4.32 अङ्कले घटेर 450.24 अङ्कमा पुगेको छ। आज कुल 226 वटा कम्पनीहरूको शेयर किनबेच भए। अब अन्तर्राष्ट्रिय प्रसंग भारतमा जलवायु परिवर्तनको भयावह अवस्था देखा परेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। गत मार्च यता भारतका विभिन्न राज्यमा उष्ण लहर अर्थात अत्याधिक गर्मीले 10औं लाख मानिसको जनजीवन प्रभावित भएपछि त्यसको कारण जलवायु परिवर्तन मानिएको छ। इन्स्टिट्युट फर क्लाइमेट चेन्ज स्टडीजका निर्देशक शिवानन्द पाईले जलवायु परिवर्तन सहित बढ्दो जनसंख्या र प्राकृतिक स्रोतहरूको दोहनका कारण पनि गर्मी अत्याधिक भएको बताउनु भएको छ। भारतमा मे र जुन महिनामा उष्ण लहर सामान्य भए पनि यो वर्ष त्यस अगाडि नै गर्मी शुरू भएको हो। यो वर्षको मार्चमा विगत 122 वर्ष यताकै सबैभन्दा गर्मी मापन भएको मौसम विभागले जनाएको छ। अब खेल प्रसंग। प्रशिक्षण छाडेका राष्ट्रिय फुटबल टोलीका खेलाडीले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतारीले बन्द प्रशिक्षण छाडेर जान पर्नेपछि आफूहरू छाड्न बाध्य भएको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले प्रशिक्षक अल मुतारीले पटक पटक क्याम्प छाडेर जान पर्नेपछि आफूहरू छाड्न बाध्य भएको बताए। प्रशिक्षक अल मुतारीले सार्वजनिक रूपमै झुटो आरोप लगाएको उनीहरूको भनाइ छ। राष्ट्रिय फुटबल टोलीको प्रशिक्षणमा रहेका अन्य 4 खेलाडीले पनि प्रशिक्षक अब्दुल्लाह अल मुतारीको व्यवहारप्रति असन्तुष्टि जनाएका थिए। रोहित चन्दलाई टोलीबाट निकालेपछि अन्य 9 खेलाडीले प्रशिक्षण छाडेका थिए। मुलुक बाहिर रहेका कप्तान किरण चेम्जोङले सामाजिक सञ्जाल मार्फत प्रशिक्षक अलमुतारीले खेलाडीमाथि गरेको व्यवहारप्रति असन्तुष्ट जनाएका छन्। यस्तै प्रशिक्षणमा रहेका थप 4 खेलाडीहरू मिडफिल्डर पूजन उपरकोटी, फरवार्ड दर्शक गुरुङ, मिडफिल्डर एरिक बिस्ट र गोलकिपर दीप कार्कीले असन्तुष्टि जनाएका छन्। एएफसी एशियन कप छनौट 2023 को छनौट चरणको तयारीमा रहेको फुटबल टोलीका 9 सिनियर खेलाडीले प्रशिक्षक अलमुतारीको व्यवहारप्रति असन्तुष्टि जनाउँदै गत मंगलबार प्रशिक्षण क्याम्प छाडेका थिए। 20औं खुला तथा उमेर समूह पौडी प्रतियोगिता यही वैशाख 22 र 23 गते हुने भएको छ। नेपाल पौडी संघले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता वैशाख 22 र 23 गते हुने जनाएको हो। प्रतियोगिता स्तादोबारु स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा कुल 23 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा महिला र पुरुष गरी करिब 150 जना खेलाडीको सहभागिता हुने संघले जनाएको छ। 2 दिन चल्ने प्रतियोगिता हंगेरीमा हुने 19औं विश्व पौडी प्रतियोगिता, 9 राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरा र चीनमा हुने एशियन गेम्सलाई मध्यनजर गरेर आयोजना गर्न लागि पौडी संघका अध्यक्ष अशोक बज्राचार्यले बताए। प्रतियोगिता 19औं विश्व पौडी प्रतियोगिताको अन्तिम तथा एसियाली खेलको लागि पहिलो चरणको छनौट प्रतियोगिता समेत रहेको संघले जनाएको छ। प्रतियोगितामा राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले नगद 10,000 प्राप्त गर्ने संघका अध्यक्ष बज्राचार्यले बताए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सुनिता र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।